कहिलेकाहीँ जब हामी सङ्कट वा एउटा महामारीको अनुभव गर्छौँ, तब यो हामीमा अनौठो र बेग्लै कुरा आइपर्यो भनेर हामी विचार गर्छौँ। वास्तवमा प्रकोप, सङ्कट र महामारी नयाँ कुरा होइनन्। अनि सत्यता चाहिँ यो हो कि भविष्यमा अझ धेरै सङ्कट र महामारी आउनेछन्। उहाँको आगमन हुने बेलामा यी सबै कुराहरू हुन आउनेछन् भनेर येशू आफैले भन्नुभयो। उहाँले यसरी भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ। भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतंक हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परि व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुराहरू हुन थाल्छन्, तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। लुका 21:10 र 11, 21:25देखि 28सम्म। ध्यान दिनुहोस्, यी सङ्कटहरूले मानिसहरूमा डर ल्याउनेछ र धेरै मानिसहरू मूर्छा पर्नेछन् भनी येशूले भन्नुभयो। यसैले कसरी डरमाथि जय पाउने र येशूमा रहेको हाम्रो आशालाई कायम गर्ने भनी छलफल गर्नु महत्त्वपूर्ण हुन्छ। वास्तवमा यी चिन्हहरूले ईसाई विश्वासको महान आशामा हामीलाई कायम राख्दछ। हामीले जय पाउनुपर्ने पहिलो कुरा डरमाथि हो। एकजना लोकप्रिय नेताले नेल्सन मण्डेलाको तलको भनाइलाई बेग्लै प्रकारले याद दिलाएका छन्। मैले सिकेको छु कि साहस भनेको डर नहुनु भन्ने होइन, तर त्यसमाथि जय पाउनु हो। साहसी मानिस भनेको त्यो होइन जो डराउँदैन, तर त्यो हो जसले त्यो डरमाथि जय पाउँछ। डर हामी सबैले अनुभव गर्ने सामान्य मानवीय भावना हो, तर डर त्यस्तो किल्ला पनि हो जुन शत्रुले हामीलाई मूर्छित पार्न र केही गर्न नसक्ने तुल्याउन चलाउँछ। कहिलेकाहीँ डर आवश्यक हुन्छ। कुनै विशेष परिस्थितिमा विशेष रूपले होस पुर्याउँदा ज्यान बचाउन सकिन्छ, तर समस्या त्यहाँ बढ्छ जब हामी डरद्वारा नियन्त्रित हुन्छौँ। दुःखको कुरा महामारीको समयमा यो हुने गर्छ। मानिसहरू यति डराउँछन् कि पहिलेदेखि नै चुनौतीपूर्ण रहेको परिस्थितिमा तिनीहरूले थप पीडा र समस्या थप्ने गर्छन्। उदाहरणको लागि, मानिसहरूले सामान थुपार्न थाल्छन्, चोर्छन् वा अरूलाई चोट पुर्याउँछन्। व्यक्तिगत स्वार्थले सजिलै मानवीय करुणालाई नाश गर्छ। यसैले हामीले डरको वास्तविकतालाई थाहा पाउनुपर्छ र हामीलाई नियन्त्रण गर्न र बसमा पार्न यसलाई मौका दिनुहुन्न। के तपाईँलाई थाहा छ, धर्मशास्त्रमा परमप्रभुको प्रशंसा होस् भन्ने वाक्यांशपछि सबैभन्दा धेरै नडराओ भन्ने वाक्यांश रहेको छ। बाइबलले प्राय परमेश्वर आफैले हामीलाई नडराओ भन्नुको पछाडि एउटा कारण छ, किनकि हामी डराउने जोखिममा छौँ। तर परमेश्वरका मानिसहरूका नाताले हामीमा डरको आत्माद्वारा नियन्त्रित नहुने क्षमता छ। वास्तवमा पावलले तिमोथीलाई दोस्रो तिमोथी 1:7 याद दिलाएका छन्, परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आफैलाई सोध्नुहोस्, के तपाईँले यसरी व्यवहार गरिरहनु भएको छ, जहाँ निश्चयता, साहस, प्रेम, आत्मसंयम र अनुशासन देखिन्छ? यदि छैन भने यसको अर्थ तपाईँले डरको आत्माको मुनि काम गरिरहनु भएको छ, जुन आत्मा परमेश्वरले हामीलाई दिनुभएको होइन। भजन सङ्ग्रह 46 बाइबलको एउटा गजबको अध्याय हो, जसले सिधै सङ्कटको समयको बारेमा बोल्छ। हाम्रा परिस्थितिहरू वा हाम्रो वरपर जे सुकै भए तापनि हाम्रो हृदयमा हामीले डर राख्नु हुँदैन भनी यसले याद दिलाएको छ। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ। चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काडोस्, र चाहे त्यो उडेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन।
जेस मिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजन सङ्ग्रह 46 को 1 देखि 11 सम्म। अब म डराउने छैन, तर परमेश्वर मसँग हुनुहुन्छ भनी भरोसा गर्नेछु भनी आफैलाई अहिले सम्हाल्नुहोस्। आमेन। भाग 5। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्नहरू: किन संसारमा भइराखेका र भविष्यमा हुन आउने घटना र महामारीहरू हाम्रो निम्ति नयाँ कुराहरू हुँदैनन्? लुका 21 को 10, 11, 21 को 25 देखि 28। हामीले के माथि जय पाउनुपर्छ र किन? प्रश्न नम्बर 3, डरमाथि विजय पाउने विषयमा परमेश्वरको वचनमा के कुराहरू लेखिएका छन्? दोस्रो तिमोथी 1 को 7, भजन सङ्ग्रह 46 को 1 देखि 11। प्रश्न नम्बर 4, भजन सङ्ग्रह 46 को 11 पदमा बताए अनुसार डर लागेको समयमा परमेश्वर मसँग हुनुहुन्छ भनी भरोसा गर्नुपर्छ भनी बताइएको छ। कसरी डर लागेको समयमा परमेश्वरमाथि भरोसा राखेर आफैलाई सम्हाल्न सक्छौँ?